नमस्ते, म युवराज काफ्ले। आजको यस भिडियो किरा विशेष छ। हाम्रो वातावरणमा पाइने किराहरू कुन फाइदाजनक छन् र कुन छैनन्, आउनुहोस् जानौँ यस भिडियोबाट। एक, बी मौरी। यो एक सामाजिक किरा हो भने यसले बोट बिरुवामा पराकरण अथवा पोलिनेसनमा सहयोग पुर्याउँछ। दुई, साउदर्न येलो ज्याकेट। यस किराले हाम्रो बाली नालीमा लाग्ने विशेषत आर्थ्रोपोड्स वर्गको किराहरूलाई खाने गर्दछ। तिन, रेड बुल एसेसियन बग। यस प्रजाति सामान्यत खैरो, कालो, रातो, सुन्तला रङको हुन्छ। यो किराले आफ्नो भोजन पतेरु, झिङ्गा साथै थुप्रै पुतलीका झिसिल किराहरूलाई बनाउँछ। चार, ट्विन स्पोर्ट सेन्चुरियन। यस किराको नाम ट्विन स्पोर्ट किन भनिएको हो भने यस किराको पोथीको टाउकोमा दुईवटा सेतो थोप्लो हुन्छ भने यसलाई लडाकु किरा पनि भनिन्छ। पाँच, ब्लू ब्यान्डेड बी। यो मौरी सबैभन्दा राम्रो प्रजातिको मौरी हो जुन अस्ट्रेलियाको रैथाने मौरी हो भने यसलाई ग्रिन हाउसमा विशेषत प्रयोग गरिन्छ। छ, स्लेन्डर स्किमर। यो एक गाइने किरा प्रजातिको किरा हो भने यसले आफ्नो वासस्थान सफा पानीमा बनाउने गर्दछ। सात, कमन थ्रेड वेस्टेड वास। यस किरा एक सक्रिय किरा हो जसले विभिन्न किराहरूलाई प्यारालाइज गराउने गर्दछ। आठ, रोवर फ्लाइज। यो किरा एकदमै आक्रामक किरा हो भने यसले किरालाई आफ्नो पकडमा समातेको तपाईँहरूले देख्न सक्नुहुनेछ। नौ, लेमोन पेन्सी। यस पुतलीको विशेषता भनेको यसको आवरण हो जुन सिजन अनुसार फरक फरक पर्ने गर्दछ। यसको पखेटा र यसको बडीको साइज सिजन अनुसार फरक पर्ने गर्दछ। दस, अब्लङ विन्ड क्याटिडिड। यस प्रजातिको किरालाई सजिलै देख्न सकिन्न किनभने यसले आफूलाई वातावरणमा लुकाएर राखेको हुनेछ। एघार, नर्दर्न वारियर वास। यस किराको एकदमै घातक स्टिङ हुन्छ जसले किराको लार्भाहरूलाई निवास पार्दछ। बाह्र, म्यान्डिट्स। यस किराले अत्यन्तै आकर्षण तरिकाले किरालाई छोपेर किराको नियन्त्रण गर्ने गर्दछ। अहिलेसम्म हामीले किराहरू जसले हाम्रो बाली नालीलाई फाइदाजनक पुर्याउँछ त्यो किराहरूको बारेमा थोरै जानकारी लिउँ। आउनुहोस् अब हामीले चाहिँ जुन किराहरूले हाम्रो बाली नालीलाई असर गर्दछ त्यो किराहरूको बारेमा जानौँ। एक, सर्ट हन्ड ग्रासहपर। यस किरा फट्याङ्ग्रा प्रजातिको किरा हो भने यसले एक्लै एक्लै भएर बालीलाई असर गर्दछ। तर सलह पनि यही प्रजातिको किरा हो जसले समूहमा असर गर्दछ। दुई, जाइन्ट अगे बग। यस किराले बिरुवाको तरल पदार्थलाई चुसेर लिने गर्दछ भने जसले गर्दा बिरुवा सुकेको जस्तो देखिन्छ। तिन, मिल्कविड लिफ बिटल। यस किराले मिल्कविड बिरुवाको तरल पदार्थ खान्छ र कहिलेकाहीँ यस पदार्थले यस किरा खानेलाई पनि असर पार्छ। पोल्का डट वास्मत। यस प्रजातिको वयस्क तथा सानो किराहरूले यस ओलिएन्डर प्लान्टलाई असर गर्दछ। पाँच, स्मल मिल्कविड बग। यस प्रजातिको किरामा भिन्न खालको रातो एक्स मार्किङ त्यसको चाहिँ पखेटामा देख्न सकिन्छ। छ, ओरेन्ज साप सुटर। यस किराको नाम त्यसको रङबाट दिएको हो भने यसले सिट्रस प्रजातिको बिरुवामा असर पुर्याउने गर्दछ। सात, ब्रुड हेडेड बग। यस प्रजातिको पतेरोको टाउको चाक्लो हुन्छ भने यसले घाँस तथा लेग्युममा असर गर्दछ। आठ, रबर रुट बोरर। यस प्रजातिको किरा धेरै जस्तो अङ्गुरको फेदमा बसेर जरा काट्ने काम गर्दछ र असर पुर्याउँछ। नौ, ब्ल्याक स्टिङ्क बग। यस प्रजातिको
किराको आँखा रातो वा कालो हुन्छ भने त्यसको पहिचानको लागि सेता थोप्लाहरू हुने गर्दछ। एब्डोमिनको साइडमा हुन्छ त्यो थोप्लाहरू चाहिँ। 10 लिफ फुटेड बग। यस किराको पछाडिको खुट्टा लगभग पात जस्तो देखिन्छ भने यसले फलबाट तरल पदार्थ लिने गर्दछ। 11 डग बेन बिटल। यस प्रजातिको किराले मिल्कवुडलाई असर गर्दछ भने यसको बाहिरपट्टिको आवरण चाहिँ मेटालिक कपर गोल्डेन रङमा हुन्छ। 12 वाल्कर सिकाडा। यस किराको पङ्खेटामा थोप्लाहरू हुन्छ भने यसले रातिको समयमा चर्को आवाज निकाल्ने गर्दछ भने यसलाई सामान्यत छ्याउकिरी पनि भनिन्छ। 13 28 स्पोटेड बिटल। यस किराले पातलाई खान्छ भने यसले अन्डा पारिरहेको हजुरहरू देख्न सक्नुहुन्छ। आजको यस भिडियोमा हजुरहरूलाई बाली नालीमा हुने फाइदाजनक तथा घातक किराहरूको बारेमा जानकारी दिएँ र आउने दिनहरूमा पनि यस्तै नयाँ नयाँ भिडियोहरूको साथ उपस्थित हुनेछु। प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।